नमस्कार, कृषि पेसाको सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ। किसान कार्यक्रमको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा हामी राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सम्पन्न गरेको कार्यगोष्ठीका विषयमा चर्चा गर्नेछौँ। कफी उत्पादन तथा प्रवर्धनका लागि आयोजना गरिएको उक्त गोष्ठी सम्बन्धी प्रस्तुति कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। गत सोमबार कफी उपक्षेत्र सरोकारवाला राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। प्राविधिक एवं बजारीकरण मार्फत नेपालको कफीलाई कसरी माथि लान सकिन्छ भन्ने उद्देश्यले उक्त गोष्ठी आयोजना गरिएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयोजनमा भएको उक्त कार्यक्रममा नेपालको निर्यात योग्य वस्तुको सूचीमा रहेको कफी उत्पादन तथा प्रवर्धनका विषयमा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। नेपालमा उत्पादित गुणस्तरीय कफी स्वदेश तथा विदेशमा लोकप्रिय हुँदै गइरहेको छ, तर माग अनुरूप उत्पादन हुन नसकेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। देशभित्र पनि हाम्रो मार्केट राम्रो बन्दिएका छ, विदेशमा पनि हाम्रो कफीको माग धेरै छ। 8,000 मेट्रिक टन कफी चाहिँ हामी लान्छौँ भन्ने विदेशी बायरहरू छन्। हामीसँग 434 मेट्रिक टन कफी जम्मा जम्मै उत्पादन छ भने यति ठुलो जुन एउटा डिस्टेन्स छ उत्पा मतलब माग र मतलब उत्पादन बिचको, यसलाई हामी पूर्ति गर्नका निम्ति हामी कफीको सब सेक्टरमा लागेका सबै निकायहरू अभियन्ताहरू यसमा चाहिँ हामी खट्नुपर्छ, लाग्नुपर्छ र केही वर्षभित्र हामीले त्यो उद्देश्य पूर्ति गर्नुपर्छ भन्नेमा छ। कार्यक्रममा सरकारी निकाय, सरकारी क्षेत्र, विकासे संस्था, निजी क्षेत्र र किसान समेतले सामूहिक रूपमा कफी विकासमा समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका थिए। बोर्डका अनुसार हाल 2,618 हेक्टरमा कफी रोपिएको छ भने कुल 434 टन वार्षिक उत्पादन छ। कफी निर्यातबाट वार्षिक 10 करोड बराबरको विदेशी मुद्रा आर्जन भइरहेको छ भने वार्षिक 5.5 करोड रकम बराबरको कफी आयात हुन्छ। दर्शकवृन्द, दिनेले दिएको छु भन्छ, पाउनेले पाएको छैन भन्छ, यी दुई पक्षले निम्त्याउने द्वन्द्व कृषि क्षेत्रमा पनि हुने गरेको छ। सन्दर्भ हो कृषि कर्जाको। वित्तीय सङ्घ संस्थाहरू प्रचलित व्यवस्था बमोजिमको कृषि कर्जा किसानलाई दिएको भनिरहेका छन् भने कृषि कर्जाको लाभ पुग्नुपर्ने किसानहरू कर्जामा आफ्नो पहुँच नपुगेको बताइरहेका छन्। आखिर के हो त विषय, खोज्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा। कृषि क्षेत्रको विकासका लागि सरकारको अनुदान कृषि ऋण प्रवाह नीतिको प्रभावकारिता यति बेला चर्चा गर्ने बेलामा पुगेको छ। प्रक्रियामा लक्ष्य अनुसार ऋण प्रवाह देखिए पनि लक्षित समूहमा यसको पहुँच पुग्न सकेको छैन। आखिर के हो कारण, खोजी गर्नुपर्ने विषय यही हो। यहाँ सम्झनुपर्ने कुरा के छ भने बैङ्क तथा वित्तीय संस्थाले कुल लगानीको 18% कृषि र ऊर्जामा लगानी गर्नुपर्ने राष्ट्रिय बैङ्कको नीतिमा उल्लेख गरिएको छ। कृषिका लागि 5% ब्याजमा ऋण लगानी सरकारको नीतिमा उल्लेख छ, तर यो विषय किसानको सूचना पहुँचमा छैन। यी आवाजहरू यसका प्रमाण हुन्। अब लोन त अहिलेसम्म लिएको छैन, होइन, अब योभन्दा पनि अब बढी नै अब खेतीपाती गर्नु पऱ्यो भने अब बढाउनु पर्यो, योभन्दा पनि बढाउनु पऱ्यो भने लोन लिनुपर्ने हुन्छ। त्यसको लागि अब प्रोसेस चाहिँ नि अलि गाह्रो जस्तो लाग्यो, गाह्रो भन्नाले अब यताबाट जानु पऱ्यो, होइन, अब गाविसम्म वरामा, होइन, अब त्यो जिल्ला कृषिमा जानु पऱ्यो, अन्न पाउने पनि हुन्छ धेरै जसो। हामी यहीँ अब काम गरेर त्यति खासै प्रसन्न हुने हुन्छ, त्यसको लागि नै अनबिग्ने छौँ हामीहरू। अब सरकारी सुविधा भोग गर्नेतर्फ हामी त्यति ध्यानै गए छैन, किनभने हाम्रो आफ्नै कामको व्यस्तताले गर्दा पनि र बजार व्यवस्थापन गर्न गाह्रोले पर्दा गर्दा पनि के कस्तो सुविधा छ भन्ने कुरा अहिलेसम्म कृषकहरूको माझमा त्यो पहुँच भएको छैन हाम्रो थिमीमा। जसले कृषि कर्जाबाट लाभ लिनुपर्ने हो उही ज्ञानबाट टाढा छ।
उसलाई सुविधाका विषयमा जानकारी नै छैन। यसबेला लक्षित कार्यक्रमको प्रभावकारितालाई कसरी आकलन गर्ने? कार्यक्रम सञ्चालनमा छन् तर ती कार्यक्रममा को सहभागी हुन्छन् अथवा ती कार्यक्रममा सहभागी हुनेहरू कार्यक्रम सकिएपछि कहाँ जान्छन्? यदि वास्तविक किसानले कार्यक्रमका विषयमा जानकारी पाएका भए किसान समूहमा विषयको आधारभूत ज्ञान त हुनुपर्ने हो। राज्यबाट कृषि लोन पाउन सकिरहेको छैन। एकचोटि ल्याएको थिएँ साथी सरहरूलाई, राष्ट्रिय वाणिज्य ब्याङ्कको सरलाई ल्याएको थिएँ, देखाएको थिएँ। उहाँ पुरा फिल्ड पनि घुम्न चाहनु भएन, किनकि यति धेरै ठुलो फिल्ड छ कि तपाईँको पुरै हेर्नु पर्दैन पनि भन्नुभयो। कृषि लोन पाएको छैन, कृषि लोन मिडियामा छ, पत्रिकामा छ, हामी काम गर्ने मान्छेले पाएको छैन। लिन जाँदा के भन्छ? लिन जाँदाखेरि तपाईँको यो करोडसम्म यति छुट, तैपनि कति त्यो एज अनुसार कृषि व्यवसाय गर्नलाई 50 नागरिकबाट नपाइने, अब त्यो भर्खर 12-13 वर्षदेखि 49-48 वर्षले पाउने, हामीले नपाउने। कृषि ऋणका विषयमा किसानले बुझेको कुरा स्पष्ट छ, कागज मिलाउन सक्नेले अनुदान पाउँछन्। किसान जो रात दिन खेतीमा हुन्छन् उनीहरूका लागि कृषि कर्जा आकाशको तारो जस्तै बनेको छ। बिचबाटै फर्केर तपाईँलाई 30-40 लाख हामी आरामसँग दिन सक्छौँ भन्नुभयो, तर कोलेटरको धितोको रूपमा मैले बुटुलको भैरुवाको जग्गा देखाउँदाखेरि उहाँ धेरै टाढो भयो भनेर भन्नुभयो। किसानको यो आवाजलाई बैङ्किङ क्षेत्रका अधिकारी स्वीकार गर्दैनन्, किनभने बैङ्कबाट कृषि कर्जाका नाममा पैसा लिने मानिसहरूको सङ्ख्या पनि प्रशस्त छ। अब सायद कृषि भन्दा दोस्रो ब्याङ्क छैन होला, यति चाहिँ रिमोट एरियामा गएर कर्जा लोन सम्बन्धी जानकारी गराउने, लोन चाहिँ दिलाउने, अब त्यो हिसाबमा चाहिँ हजुरले यस्तो थाहा नपाउनेहरूलाई पनि हामीले चाहिँ केही उसमा चाहिँ क्षेत्रगत रूपमा चाहिँ वित्तीय क्षेत्रकै वित्तीय साक्षरता कार्यक्रम भनेर पनि अहिले हामीले पछिल्लो चरणमा त्यो सञ्चालन गर्दै आएको छ, त्यसरी पनि जान्छ। र अनि हामी हाम्रो सम्बन्धित शाखाका चाहिँ हजुरको सम्बन्धित शाखाका चाहिँ ब्रान्चका चाहिँ स्टाफहरूले चाहिँ फिल्ड भिजिट गरेर अनि हामी यस्तो किसिमको चाहिँ हामीसित कर्जाको स्किमहरू छ, तपाईँहरू चाहिँ उपभोग गर्नुहोस्, यसलाई चाहिँ एउटा चाहिँ कमसेकम व्यवसायिक रूपमा कृषिलाई अगाल्नु, पेसाको रूपमा अगाल्नुहोस्, हामी के फाइनेन्सियल सपोर्ट गर्छौँ भनेर चाहिँ अब मौखिक रूपमा भेटघाट भेटेर चाहिँ जानकारी गराउने काम चाहिँ हुन्छ। बैङ्क तथा वित्तीय संस्थाले कृषि कर्जाका नाममा ऋण प्रवाह गरिरहेका छन्। यो रकम किसानले पाएका छैनन्। दिनेले दिएको तर पाउनुपर्ने नपाएको यो अवस्थाको रहस्य के हो त? खान तलासी गर्नुपर्ने विषयका रूपमा देखिएको छ। बैङ्कहरूले कृषि कर्जामा 10% ब्याज लिन्छन्। यसमा 6% रिडीले र 4% सरकारले बेहोर्छ। यो सहुलियतको अरू कसैले नाजायज फाइदा उठाएका छन् कि? अबको प्रश्न यतातिर हो। मिसयुज भएको खण्डमा हामीले सब्सिडी रोक्छौँ, पहिलो कुरा त सब्सिडीवाला छ भने, अर्को कुरा मिसयुज भयो भने हामीले त्यो उहाँहरूलाई चाहिँ कर्जा चुक्ता गर्न लगाउँछौँ। बाई द वे त्यस्तो देखियो भने हामी इन्करेजै गर्दैनौँ, हामी डिस्करेज गर्छौँ र उहाँहरूलाई बन्द गर्छौँ, ल तपाईँले कर्जा चुक्ता गर्नुहोस् यो ठाउँमा मिसयुज भयो भने, कि त उहाँहरूलाई चाहिँ हामीले 3-6 महिनाको टाइम दिन्छौँ इम्प्रुभमेन्टको लागि, होइन तपाईँ इक्विटी इन्जेक्ट गर्नुहोस्, ब्याङ्कको इक्विटी तपाईँले अर्कोतिर मिसयुज गर्नुभयो भने तपाईँले आफ्नो इक्विटी लगाएर यसलाई चाहिँ रिकभर गर्नुहोस्, जुन प्रोजेक्टमा पहिला तपाईँले यो गर्छु ऊ गर्छु भनेर हामीलाई फ्रेमवर्क दिनुभएको छ त्यो अनुरूप हामी गएको छौँ, त्यस कारणले त्यो मिसयुज गर्न पाइँदैन भन्नेमा हामीले सचेत गराउँछौँ। र मलाई लाग्छ किन जुनसुकै लेभल जुनसुकै इकोनोमिक लेभलको मान्छेले लोन लिए पनि यो 5%मा लिएर यो मिसयुज गर्न हुँदैन, फेरि 5%मा पाइन्न यस्तो सस्तो रेटमा हामीलाई फेरि ब्याङ्कले बढाइहाल्छ भन्ने डरले पनि चाहिँ मिसयुजको चाहिँ यो न्यूनता मिसयुज चाहिँ एकदमै कम मात्रामा एक्सेप्सनल अपवाद बाहेक मिसयुज भएको पाइँदैन। पेसा गर्ने इच्छा भएका तर लगानी गर्ने रकम नभएका वा लगानी गरेर तत्काल प्रतिफल प्राप्त गर्न नसकेका किसानका लागि सरकारले कृषि कर्जाबाट पेसामा प्रोत्साहन गर्न थालेको हो। असल नियतले थालिएको यो कार्यक्रमबाट वास्तविक किसान लाभान्वित हुन नसक्नुले भने कार्यक्रमप्रति आशंका जन्माएको छ। वास्तविक किसान खेतीमै व्यस्त, कृषि कर्जामा बोला बाला मस्त। कृषि कर्जाको आजको अवस्था यही हो। सरकार लक्षित समूहका नाममा आएको रकम अरूले उडाउन पाउने अवस्थाको अन्त्य कहिले होला? हरेक किसानले प्रश्न सोधिरहेका छन्। उत्तर कहिले दिने?
यस किसान विशेष रिपोर्टका साथमा नेपाल चाइना एग्रिकल्चर सेन्टर दुर्गम क्षेत्रका मानिसहरूको जीवनस्तर उकास्न बेरोजगारीको अन्त गर्दै गरिबी न्यूनीकरण गरी कृषि उपजबाट समृद्ध हुन सकिन्छ भन्ने उद्देश्यका साथ स्थापना भएको हाई भेल्यु एग्रिकल्चर प्रोजेक्टले कस्तो खालको कार्य गर्यो यसबाट त्यहाँका जनताहरू कसरी लाभान्वित हुन पुगे भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ हाई भेल्यु एग्रिकल्चर प्रोजेक्टका प्रोजेक्ट प्रबन्धक राजेन्द्र प्रसाद भारीज्यूलाई। भारीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हाम्रो यो हाई भ्यालु एग्रिकल्चर प्रोजेक्ट भनेर कसरी बुझिन्छ, यसो दर्शकलाई बुझाइदिनु न। हाई भ्यालु एग्रिकल्चर प्रोजेक्टलाई नेपालीमा उच्च मूल्य कृषि वस्तु विकास आयोजना, जसलाई कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष, जसलाई इफाड भनिन्छ, इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट, जुन युएन सिस्टममा एउटा जस्तो किसानको एउटा कोष हुन्छ, सहकारीमा कोष हुन्छ या महिलाहरूको पनि कोष हुन्छ, त्यस्तै अल्प विकसित कम विकसित राष्ट्रहरूलाई सघाउने हिसाबले खास गरी कृषिमा उत्पादन वृद्धि, गरिबी निवारण, खाद्य सुरक्षामा अभिवृद्धि गर्नको लागि चाहिँ सरकारलाई कुनै पनि यस्ता गरिब मुलुकलाई चाहिँ दिने सरकारलाई ऋण तथा अनुदान सहयोगमा सञ्चालन गर्ने आयोजनाहरूमध्ये एउटा चाहिँ नेपाल सरकार र यो इफाड बिचमा सन् 2009 सम्झौता भएर सन् 2010-11 हाम्रो 68 वैशाखदेखि सुरु भएको यो आयोजना। भारीज्यू, यस परियोजनाको कार्य प्रकृति कस्तो छ र यसले नेपालका कुन कुन जिल्लाहरूलाई समेटेको छ? उत्पादनदेखि चाहिँ हाम्रो बजारसम्म अथवा चाहिँ उपभोक्तासम्मकोमा चाहिँ जुन वस्तुहरू चाहिँ हाम्रो फ्लो हुन्छ त्यसमा जान्छ, अभिवृद्धि हुँदै जान्छ, कहीँ अब होइन त्यसमा चाहिँ परिमाणमा चाहिँ वृद्धि हुन्छ, त्यसमा स्वरूपमा रूपमा चाहिँ वृद्धि हुन्छ, अभिवृद्धि हुँदै जानेमा चाहिँ अनि हाम्रो चाहिँ मूल्य श्रृङ्खलाको पद्धतिमा आधारित रहेर यो आयोजना पश्चिमको हाम्रो खास गरेर मध्यपश्चिमको 6 जिल्ला र सुदूरपश्चिमको 1 जिल्ला अछाम जिल्ला गरेर हजुरको जुम्ला कालीकोट, खास त यो आयोजना डिजाइन हुने बेलामा अब हुम्ला मुगु डोल्पालाई पनि समेट्ने कुरा थियो र यो रोड कोरिडोर बेस भनेको बाटो त्यो क्षेत्रमा पुग्दै गरेको होइन, जस्तो अब छिन्चुदेखि जाजरकोट डोल्पा कोरिडोर, त्यस्तै गरेर सुर्खेतदेखि दैलेख कोरिडोर, सुर्खेत र अनि अछामको पूर्वी बेड, दैलेखको पश्चिमी बेडलाई छुँदै अनि कालीकोट हुँदै अनि जुम्ला अनि कालीकोटको नागमादेखि अनि मुगुको कोरिडोर, होलमेदेखि उता हुम्लाको कोरिडोर, यो क्षेत्रमा चाहिँ यो रोड कोरिडोर बेस एप्रोचमा लागु भएको। यसले यहाँले चाहिँ जस्तो 5 पहिला यो प्रोजेक्टलाई हात हाल्नुभन्दा त्यहाँको वस्तुस्थिति कस्तो थियो, त्यहाँका किसान बजारमा बिक्री हुन सक्ने र किसानले चाहिँ आम्दानी चाहिँ पाउन सक्ने भनेर यसको नाम नै उच्च मूल्य कृषि वस्तु त्यसरी रहेको कि कम औसत आयतन भएका तर बढी मूल्य जाने, जस्तै अब यो हिमाली क्षेत्रमा स्याउ, त्यस्तै गरेर जुम्लामा गाजरको बिउ, त्यसपछि यो मध्य पहाडी क्षेत्रमा जस्तो अब सल्यान जाजरकोट सुर्खेत, अब यो सुर्खेती खसी बोका सुर्खेत सल्यान जाजरकोटमा टिमुर, त्यस्तै गरेर तरकारीको बिउ खास गरेर मुला होइन यस्ता कुराहरू, र अनि खास गरेर बढी चाहिँ अब खसी बोका अदुवा बेसार, अब यो बेल्टमा चाहिँ धेरै राम्रो हुने हुनाले ती वस्तुहरू चाहिँ पहिला हामीले डिजाइनमा त 18 वस्तु थिए तर हामी चाहिँ आयोजनाको दौरान 68 जेठमा चाहिँ हामी चाहिँ प्राथमिकरण गरेर एकदमै त्यसमा हामीले चाहिँ छनौट गऱ्यौँ सबै सरकारवाला सम्पूर्ण कृषक समुदाय, त्यहाँको सरकारी गैर सरकारी निकायहरू, प्राइभेट सेक्टर सबैलाई चाहिँ गरेर हामी चाहिँ प्रायोरिटाइज गऱ्यौँ। यो आयोजना सञ्चालन पश्चात त्यहाँका महिला, पिछडिएका वर्ग, जनजातिमा उनको जीवनस्तर, सामाजिक स्तर उकास्नमा कस्तो टाइपको परिवर्तन महसुस गर्नुभएको छ, यसको खास गरेर यसको भूमिका कस्तो रह्यो त त्यहाँको जीवनस्तर उकास्नका लागि? हाम्रो मेन उद्देश्य भनेको यसको यो आयोजनाको चाहिँ आम्दानीमा वृद्धि गर्ने हो। 15,000 घरदुलीलाई हेर्दाखेरि चाहिँ अहिले महिलाको सहभागिता पनि 62% पुगेको छ र त्यस्तै गरेर यो आयोजनालाई आयोजना कार्यान्वयन गर्ने दौरानमा चाहिँ हाम्रो जुन एउटा पिछडिएको अथवा चाहिँ पछाडि परेका वर्गहरू जस्तै दलित जनजातिको सहभागितामा पनि कम्तीमा 25% चाहिँ समावेशीकरण गर्ने भन्ने लक्ष्य थियो। त्यसमा पनि हाम्रो दलित र जनजातिलाई चाहिँ जोड्दाखेरि दलितको चाहिँ 18%, जनजातिको 14% गरेर 32%, हामी यो लक्ष्यभन्दा पनि बढी समावेशिता चाहिँ भएको छ। एउटा यो उच्च मूल्य कृषि वस्तु विकास आयोजना यही अब यही आर्थिक वर्षको अन्तमा सकिँदैछ,
अहिले हाम्रो काम चाहिँ डकुमेन्टेसन गर्ने, अब यो विभिन्न किसिमको मूल्याङ्कनहरू गर्ने कामहरू र यी चाहिँ 14,000 बढी जुन सब प्रोजेक्टहरू उपायोजनाहरूको चाहिँ कम्पाइलेसन होइन, यसको चाहिँ कम्प्लिसन होइन, पहिला के थियो अहिले के भयो, प्रत्येकमा चाहिँ आम्दानी वृद्धि भएको भएन होइन, कति एरिया कति क्षेत्रफलमा उहाँले गर्नुमा थियो अहिले कति भयो, यसको स्ट्याटस प्रोजेक्ट कम्प्लिसन रिपोर्ट त्यसपछि इभ्यालुएसन होइन, यी सबै अनि डकुमेन्टेसन गर्ने कामहरू हुन्छ र त्यसको साथसाथै चाहिँ अहिले यो वर्ष चाहिँ हामी चाहिँ त्यही एग्री कृषि क्षेत्र विकास कार्यक्रम एसडिपी एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोग्रामको डिजाइन गरिरहेछौँ र अब त्यो क्षेत्रमा चाहिँ फेरि चाहिँ एउटा चाहिँ नयाँ किसिमको र फेरि स्थानीय निकायलाई यो अहिले चाहिँ आइसकेको हुनाले उहाँहरूलाई कोही के अरे सहभागितामा चाहिँ यो चाहिँ कार्यान्वयन गर्ने गरी एउटा डिजाइन भइरहेछ। दर्शकबिन, कृषि पर्यटनमा अङ्गुरको ठुलो सम्भावना छ। जापानमा देखेको सपना नेपाल आएर पुरा गरिरहेका पातलेबन भिनियार्ड रिसोर्टका सञ्चालक कुमार कार्कीको उद्यमशीलतालाई आजको कार्यक्रममा समेटेका छौँ। लागौँ अबको प्रस्तुतितर्फ। अङ्गुर हरेक नेपालीले स्वाद पाइसकेको फल हो। निश्चित सिजनमा पाइने आकर्षक र स्वादिष्ट फल अङ्गुर खेतीमा पुग्दा मन लोभिएर आउँछ। अङ्गुर हेर्दा जति लोभ लाग्दो हुन्छ, यो फल्ने बगैँचा त्योभन्दा पनि मनमोहक हुन्छ। यो धादिङ जिल्ला थोर्के गाउँपालिका वडा नम्बर 8 काउले स्थित पातलेबन भिनियार्ड वाइनरी। यहाँको 35 रोपनी क्षेत्रफलमा जापान, युरोप र स्विजरल्यान्डबाट ल्याइएका यामा क्याबर्नेट, फ्रान्क क्याबर्नेट, सुबिनुन, थाइनुवार, मस्कट वलै, स्याडोनी, यामा वोलाङ, डेभिस्ट्रा मिनार, पिनोट नुवार प्रजातिका 4,000 बेर्ना छन्। अङ्गुर उत्पादनमा फुल लागेदेखि विशेष हेरविचार पुर्याउनु पर्छ। जब फुलबाट फल बन्न सुरु हुन्छ, तब अक्सिजन र प्राकृतिक तत्त्वहरू फललाई सजिलै होस् भन्नका लागि झुप्पालाई ट्रिमिङ गरिन्छ। यसरी ट्रिमिङबाट काटिएका अनावश्यक फललाई भिनेगर बनाउन प्रयोग गरिन्छ। त्यो बोटल कमजोर छ, हाँगा कमजोर छ भने यो पाक्न गाह्रो हुन्छ, यो टिप्छौँ अनि यसले गर्दाखेरि यो टिपिसकेपछि यो बोटमा अलिकति पावर चाहिँ अरू लिने पायो नि, अनि चाँडो चाम्रो चाहिँ नि पाक्ने अथवा चाहिँ स्विटनेस बढ्ने, त्यसको लागि त्यो ओभरक्रप भयो। प्राकृतिक रूपमा सुन्दर यस स्थानमा अङ्गुर खेतीको सपना देख्ने कुमार कार्की आज व्यावसायिक रूपमा सफल छन्। जापानमा टुरिज्म विषयमा डिप्लोमा कोर्स गरेका कार्कीलाई नेपाल आएर कृषिमा सफलता प्राप्त गर्न सजिलो थिएन। 10 वर्ष जापान बसाएको क्रममा उनले जापान र नेपालको तापक्रम एउटै पाए। यो तापक्रममा जापानमा अङ्गुर खेती हुन सक्छ भने नेपालमा किन हुन सक्दैन? यही प्रश्नले उनलाई स्वदेश फर्कायो। विगत भौगोलिक पृष्ठभूमि सम्झना गर्दै कार्की, म त पहिलो कुरो त जापानबाट फर्किने बेलामा एउटा सपना बोकेर फर्केको, आज 10 वर्ष भयो। पहिलो इस्टाब्लिस हामीले पातलेबन भिनियार्ड रिजोर्टमा गऱ्यौँ, त्यहाँ रोप्यौँ, त्यहाँ सफल भइसकेपछि यसको एक्सटेन्सनको लागि हामी चाहिँ यो काउले धाबिङको थाक्रे गाउँपालिका काउले भन्ने ठाउँमा झन्डै त्यही हाइटमा आजभन्दा 5 वर्ष अगाडि फर्स्ट प्लान्टेसन गरेर 2-3 वर्ष भयो हामीले यहाँ अङ्गुर टिपिरहेको छौँ सर। बाँचो भूमिलाई उर्वर बनाउने सपना सहित नागढुङ्गा स्थित 59 रोपनी क्षेत्रफलमा फैलिएको पातलेबन भिनियार्ड रिसोर्ट, जहाँ 1500 अङ्गुरका बोटहरूले घेरिएको छ, यसका अतिरिक्त जुगे खोलामाथि केवलपुरमा 150 रोपनी क्षेत्रफलमा 12,000 अङ्गुरका बेर्ना हुर्कदैछन्। खेतीबाट उत्पादन लिन जलवायुको अवस्था जान्नुपर्छ, माटोको परीक्षण गर्नुपर्छ, साथमा बिरुवाको होसियारीपूर्वक स्याहार गर्नुपर्छ, बेर्नालाई रसायनिक तथा खनिज तत्त्व उपलब्ध गराइरहनुपर्छ। यसरी हुर्काइएका बेर्नाले 2 वर्षमा आंशिक र 3 वर्षमा पूर्ण रूपले फल दिन्छन्। अङ्गुरको बिरुवा रोप्ने समय पुष माघ महिना हो भने फल काट्ने समय साउन भदौ महिना हो। एउटा भेराइटी त जान्ने हामीले व्हाइट स्याडोनी भन्ने भेराइटी टिपिसक्यौँ, त्यो बाहेकको भेराइटीहरू रेड भेराइटीहरू अलिकति लेट हुनु हुनाले अब टिप्न सुरु भएको छ। सायद हामी कन्टिन्यू अभिपछि मेरलोट, क्याबिनेट सोभिनियन,
खाइनुहरु भन्ने अब हामी यहाँ टिप्दै जान्छौँ पछि। सानैदेखि आफ्नो ठाउँमा पर्यटन प्रवर्धनमा केही नयाँ काम गर्ने सोचबाट प्रेरित कार्की सपना पुरा गर्न जापान पुगेर पनि आफ्नै ठाउँमा फर्किए। कामको थालनी अङ्गुर खेतीबाट गरे। आफूले उत्पादन गरेको फलफुलबाट पाहुनाको स्वागत गर्ने चाहना पुरा गर्न रिसोर्ट बनाए। उनको काम यतिमा मात्र सीमित छैन, अङ्गुरबाट पेय पदार्थ समेत उत्पादन सुरु गरे। विश्वका लगभग 20 भन्दा बढी प्रजातिका अङ्गुरका बिरुवा रोपेर कार्कीले व्यवसाय सुरु गरेका हुन्। उनले त्यस्तो ठाउँमा व्यवसाय सुरु गरे जहाँ मकै पनि फलाउन सकिँदैनथ्यो। अथक प्रयास र निरन्तरको परिश्रमपछि उनले परीक्षण गरेका 20 प्रजातिका अङ्गुरमध्ये टेबल ग्रेप्स र वाइन ग्रेप्समा उनको उत्पादन सफल भयो। यो फार्ममा चाहिँ हामीले झन्डै यसपालि 5,000-6,000 किलो अथवा 5-6 टन जतिको हार्भेस्टिङ हुने एक्सपेक्ट गरेका छौँ। अहिले हामीले एक्सटेन्सन गरेर 35 रोपनीमा खेतीमा 20 रोपनीमा टिपिन्छ। यसपालि 7-8 रोपनीमा चाहिँ हामीले भर्खर लगाएको छौँ र त्यो चाहिँ तपाईँको अब अर्को साल मात्रै हार्भेस्टिङ हुन्छ। कृषि पर्यटन प्रवर्धन अवधारणामा निर्मित पातलेबन भिनियार्ड रिसोर्टको वरिपरि अर्ग्यानिक खेती, अङ्गुरका बोट बिरुवा र त्यहाँ रोपिएका 100 बोट सुन्तलाले व्यावसायिकता मात्र बढाएका छैनन्, बाँझो भनेर वा जङ्गल भनेर छोडिएको स्थान पनि व्यावसायिक एवं उत्पादनशील क्षेत्र बन्न सक्छ भन्ने उदाहरण पनि बनेको छ। यसले पर्यावरणीय सन्तुलन तथा जैविक विविधताको संरक्षणमा पुर्याएको योगदान अझ अतुलनीय छ। कार्कीको अङ्गुर उत्पादनलाई रिसोर्टमा आउने पाहुनाले बजारीकरणमा सहयोग पुर्याएका छन्। उनले उत्पादन गर्ने अङ्गुर बाहिर लगेर बिक्री गर्नु पर्दैन। रिसोर्टमा आउने पाहुनालाई सत्कार गर्नमा र उच्च स्तरीय निर्यात योग्य खाद्य वस्तुको उत्पादनमै खपत हुन्छ। यसरी कुमार कार्कीले कृषि पेसालाई पर्यटन, अतिथि सत्कार, खाद्य वस्तुको उत्पादन जस्ता सहायक एवं सम्बन्धित व्यवसायसँग जोड्न सके आर्थिक समृद्धि तथा वस्तु प्रवर्धन र बजारीकरणमा समय लाग्दैन। यो पाठ कार्कीले प्राप्त गर्नुभएको उपलब्धिबाट सिक्न सकिन्छ। अङ्गुर खेतीमा त पहिलो भन्नु त पहिलो 2 वर्ष त तपाईँको त्यो बोट हुर्कोर मात्रै लाग्छ। त्यो रुट चाहिँ त्यसलाई चाहिँ बलियो बनाउने अथवा बोट बलियो बनाउने अथवा डाँठ बलियो बनाउने काम 2 वर्ष हो। अनि तेस्रो वर्षबाट चाहिँ जुन फल दिन थाल्छ त्यो पनि 1 वर्षभित्र प्रत्येक दिन, प्रत्येक महिनामा, प्रत्येक सिजनमा केही न केही काम गरिरहेको हुन्छौँ। यस्तो अरू कीटनाशक त्यति हामी सुरु सुरुमा एक दुईचोटि त्यो पातमा नखाओस्मा दिन्छौँ, कोही पा कीटनाशक दिँदैनौँ। तर अरू फङ्गिसाइड जस्तो यसो ढुसी रोगहरू विभिन्न कुराहरू हामीले यसलाई चाहिँ दिनुपर्ने हुन्छ। ढुसी रोग चाहिँ झन्झन् फङ्गिसाइड हो होइन, महिनामा 1-2 चोटि फङ्गिसाइडहरू स्प्रे गर्ने त्यो कामहरू कन्टिन्युटली अथवा चाहिँ मल जल दिने कामहरू गरिरहनु पर्ने हुन्छ। कुनै कुनै भेराइटीलाई चाहिँ बोटलाई चाहिँ मल नभएर कमजोर हुने अथवा न्युट्रिएन्ट्स नपुग्ने त्यो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ हामीले त्यसलाई केयर गरेर यो पाक्ने सिजनभन्दा अगाडि मल दिने र अब टिपिसकेपछि पनि यसलाई फेरि एकदम मल दिने, यसलाई चाहिँ थ्याङ्क यू भनेर यो बोटले फल दियो नि, त्यो फल दिएको बोटलाई हामीले चाहिँ एउटा चाहिँ जस्तो न्युट्रिएन्ट्स भएको मलहरू जस्तो युरिया मलहरू यसलाई दिएर फेरि यसलाई धन्यवाद जस्तो त्यो दिएर त्यो कि टेक केयर गर्ने, फेरि विन्टर आउँछ, विन्टरमा प्रुनिङ गर्ने, फेरि वर्षभरि नै केही न केही कामहरू अङ्गुरमा गरिरहनु पनि हुन्छ। अङ्गुर बारीमा अनवरत खटिने परिश्रमी कुमार आफ्ना सन्तानहरूलाई पनि यसै पेसाप्रति आकर्षित गर्न चाहन्छन्। त्यसैले आफ्ना हरेक चिसो काममा छोरो लिएरै हिँड्छन्। यो अङ्गुर खेती अथवा वाइन भन्ने कल्चर चाहिँ नि अब तपाईँको एकदम पुरानो कल्चर, यो चाहिँ जेनेरेसन जेनेरेसन जाने हो। त्यस कारण मैले पनि मेरो छोराहरूले पनि यो सिकोस्, यसले मसँग सिकोस् भनेर मैसँग लिएर जाने। परिश्रमबाट उत्पादन गरेको फल काट्ने बेलामा कार्की पेसाप्रति सन्तुष्ट हुन्छन्। त्यो सन्तुष्टि समृद्धिमा रूपान्तरित हुन्छ जब अङ्गुरसँगै सन्तान मुस्कुराउन थाल्छन्। किसान सफलताका कथाका साथमा हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक। दर्शकबिन, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठुलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण
तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बधाई दिनुहोस्। नमस्कार। किसान कार्यक्रमको साथमा मेरो एग्रो प्रहरी